नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजका हेडलाइन्समा स्वागत छ। नेपाल प्रहरी ऐनमा लालमोहर लागेको दिनको अवसरमा आज 66 औं प्रहरी दिवस मनाइयो। विक्रम सम्म 2012मा ऐन आएपछि नै नेपाल प्रहरी औपचारिक रूपमा गठन भएको मानिन्छ। 2012मै प्रहरी संगठन औपचारिक रूपमा गठन भए पनि प्रहरी दिवस भने केही वर्षपछि मात्रै मनाउन सुरु गरिएको हो। कानूनी रूपमा नेपाल प्रहरीले आधिकारिकता पाएको आज 66 वर्ष पुगेको छ। प्रहरी दिवस 3 दिनसम्म दीपावली गरेर मनाउने गरिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आज 66 औं प्रहरी दिवस देशैभर मनाइयो। अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चुनावको रहन नेपाल प्रहरीलाई प्रधानमन्त्री देउवाको सुझाव। प्रदेश दुई सरकारलाई बदनाम गर्ने प्रयास भएको मुख्यमन्त्री राउतको आरोप। साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी। भारतको बिहार तथा आसपासका क्षेत्रमा न्यूनचापीय क्षेत्रको प्रभाव कायमै। अझै 3 दिन देशभर मेघगर्जन सहित वर्षाको सम्भावना। नेपालमा थप 1043 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 12 जनाको मृत्यु, 891 जना संक्रमण मुक्त। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा। जर्मनीका बेन्जामिन लिस्ट र बेलायतका डेभिड डब्ल्यूसी म्याकमिलानलाई संयुक्त रूपमा प्रदान गरिने। साताको चौथो कारोबारको दिन शेयर बजारमा हरियाली। 168 अङ्कले बढ्यो, 4.50 अर्ब करोडको कारोबार। र पोखरालाई 9 विकेटले हराउँदै चितवन फाइनलमा प्रवेश। लेको शीर्ष स्थानमा रहेको चितवनले क्वालिफायरमा पनि सहज जित हात पार्न सफल। प्राइम टाइम न्यूजका हेडलाइन्स शैलीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारमा भाग खोजेको भन्दै न्यायालय र न्यायमूर्तिलाई नै विवादमा तान्नु न्यायोचित हो? हो भन्नेले तालीमा र होइन पारा ठिक भएन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।